जॉइंट एक्शन काउंसिलले सिक्किम भारतमा विलय हुन अघि 8 मई 1973 मा गरिएको त्रिपक्षीय सम्झौताको 50 औं वर्षगांठ भव्यताका साथ मनाउने तयारी सुरु गरेको छ। यो कार्यक्रम 8 मईका दिन सिङतामा पालन गरिने जसका लागि अघिबाटै प्रशासनबाट अनुमति पाइसकेको काउंसिलले जानकारी दिएको छ। आइतबार गान्तोकमा आयोजित पत्रकार सम्मेलन अवधि जोइन्ट एक्सन काउन्सिलका प्रवक्ता डिएन नेपाल र उपाध्यक्ष पासङ शेर्पाले त्रिपक्षीय सम्झौता 50 औं वर्षगांठ पालन गर्नुको उद्देश्यबारे जानकारी सार्वजनिक गरे। कार्यक्रममा राज्यपाललाई मुख्य अतिथिका रूपमा उपस्थित भइदिन निमन्त्रणा पठाइसकेको जानकारी गराउँदै मुख्यमन्त्री सबै राजनीतिक दल सङ्घ संस्था र सिक्किमेली जनतासँग सम्बन्धित सबैलाई कार्यक्रममा निम्तो दिने काउन्सिलले बताएको छ। नमस्कार प्रेस मिडियाको साथीहरू, तपाईँहरूलाई थाहा भएकै कुरा हो, यसपालि सिक्किम भारतमा विलय जाने हुने जुन एउटा प्रक्रिया थियो त्यसको एउटा सम्झौता भएको थियो, जसलाई इतिहासमा एट्थ मे एग्रिमेन्ट 1973 73 सालको 8 मईको सम्झौता भनेर जानिन्छ। र यसपालि 73 को त्रिपक्षीय सम्झौताको 50 औं वर्ष हो र भोलिदेखि मे लाग्दैछ, आज अप्रेलको अन्तिम दिन हो र 8 मई 2023 त्रिपक्षीय सम्झौताको 50 औं वर्ष हुन गएकोले जोइन्ट एक्सन काउन्सिलको तर्फबाट त्यसलाई हामी हाम्रो ताकत अनुसारले भर्सक हामी भव्य नै गर्ने कोसिसमा छौँ र त्यसको निम्ति हामीले ठाउँ पनि तय गरेको छौँ, हामी सिङतामा त्यसलाई मनाउँदैछौँ। र अहिले तपाईँलाई थाहा भएको कुरा हो, बितेको दिनहरूमा ज्याकले जोइन्ट एक्सन काउन्सिलले जुन मुद्दाहरू उठाएको थियो त्यसमा एउटा डाइल्युसन अफ सिक्किमिज टर्मको जुन कुरा थियो, नाउ इट इज अलमोस्ट एक्सेप्टेड फ्याक्ट कि सिक्किमिज टर्म डाइल्युट भएकै हो, है एक्सेप्टेड फ्याक्ट हो, अहिले एउटा मुर्दा शान्ति जस्तो भए पनि सिक्किमको जनगणलाई प्रत्येक मान्छेहरूलाई सिक्किमको नागरिकहरूलाई थाहा भइसकेको छ कि पक्का पनि सिक्किमिज टर्म चाहिँ डाइल्युट भएकै रहेछ। किनभने तपाईँलाई म एउटा उदाहरण दिन्छु, सिँढी बनाइसकिसकेपछि सिँढीमा बाँदर पनि चढ्छ, लिस्नुमा बाँदर पनि चढ्छ, मान्छे पनि चढ्छ, बनाउनु परेको सिँढी मात्रै हो। बाटोतिर तपाईँले देखेको हुन्छ जिपेबल रोड भनेर लेखेको हुन्छ, तर त्यो जिपेबल रोडमा जिप मात्रै हिँड्दैन, त्यसमा बाइक पनि हिँड्छ र बेला बेला मौका पऱ्यो भने ट्रक पनि हिँड्छ। त्यस्तै प्रकारले यो फाइनेन्स बिलले आर्थिक सम्बन्धमा मात्र, इन्कम ट्याक्सको सम्बन्धमा भनेर जतिसुकै लगाए पनि त्यो जिपेबल रोड जस्तै हो, त्यहाँ बाइकहरू पनि कुद्छ अब ट्रकहरू पनि कुद्छ, त्यो सिक्किमको जनताले एक्सेप्ट गर्नु पऱ्यो। र त्यसै सन्दर्भमा हामी चाहिँ हामीले आफ्नो जुन कोसिस छ हामी त्यो कोसिसमा अझै पनि पछि सर्दैनौँ। किन भन्दाखेरि चाहिँ अघि हाम्रो पासाङ भाइले एउटा मलाई दिनुहुँदै थियो, नागाल्यान्ड सरकारले 2 दिन अगाडि मात्रै म्युनिसिपालिटी एक्टलाई रिपिल गरिदियो, मतलब सरकारकोमा इच्छा शक्ति छ भने म्युनिसिपालिटी एक्टलाई रिपिल गर्ने उनीहरूकोमा ताकत छ, उनीहरूकोमा विल छ, उनीहरूकोमा नेतृत्वमा इच्छा शक्ति छ भने जे पनि गर्नु सक्छ भने हामी पनि पछि पर्नेवाला छैनौँ। र राज्य सरकारहरू, सिक्किमका सम्पूर्ण राजनैतिक पार्टीहरू यो विषयमा असफल देखिए पनि ज्याकले आफ्नो कोसिस जारी राखेको छ र हामी भारत सरकारसँग पनि यो विषयमा ब्रिज गर्ने कोसिस गर्दैछौँ, हाम्रो तर्फबाट ब्रिज गर्ने कोसिस गर्दैछौँ, त्यो कस्तो प्रकारले के हुन्छ कसरी हुन्छ हामी कम्युनिकेट गर्ने कोसिस गर्दैछौँ र त्यो पछि भविष्यले बताउनेछ हामी कस्तो प्रकारले गर्नेछौँ भन्ने कुरोमा, तर हामी लगातार लागि परिरहेकै छौँ। र त्यो बिचमा यो 8 मईको दिन आयो जो ऐतिहासिक थियो र लगभग फरवरी महिनादेखि 8 तारिक सिक्किमको इतिहासमा, सिक्किमको सन्दर्भमा एउटा पत्रकारहरूले यो ऐतिहासिक भन्ने शब्दलाई एउटा उसको रूपमा पनि लिएर धेरै प्रचार गर्नुभएको छ र ऐतिहासिकै रूपमा हामी, किनभने 8 मई त ऐतिहासिक पक्कै नै हो र फरवरीमा पनि 8 तारिक बन्द भयो, मार्चमा पनि हामीले 8 तारिक कार्यक्रम गरेकै थियौँ, युनिटी डे, युनिटी फेस्टिभल हामीले मनाएको थियौँ र अप्रेल 8 तारिकको दुःखद घटनाको त इतिहास साक्षी छ, इतिहासमा त्यो एउटा कालो पन्नाको रूपमा त्यसले आफ्नो तिथिलाई दर्ता गरिसकेको छ र 8 मई पनि हामी वर्षक
को कसलाई हामीले निम्तो दिएको छौँ त्यो हाम्रो पासिङगाले शेर्पाजीले तपाईँहरूलाई बताउनु हुनेछ र भर्सक राज्यपाललाई पनि किन भन्दाखेरि चाहिँ आठमैको पृष्ठभूमिमै आठमैको आधारमा सिक्किम भारतमा विलय भएको थियो एउटा राष्ट्र अर्को राष्ट्रमा विलय भएको थियो र आठमै अस्ति पनि हामीले बारम्बार पत्रकार सम्बन्धमा सम्बोधन गर्दा हामीले भनेको छौँ आठ मईको सम्झौताको आधारमा नै भारतको संविधानमा 371 एफलाई कार्भ आउट गरिएको थियो कन्स्टिट्युसन मिनी कन्स्टिट्युसन विदिन कन्स्टिट्युसन भनेर बनाइएको थियो र अघि मैले जुन नागाल्यान्डको सन्दर्भ भने नागाल्यान्डको सन्दर्भमा पनि नागाल्यान्ड सरकारले त्यसमा रेफरेन्स 371 नै दिएको छ किनभने त्यहाँ पनि 371 कुरा छ 371 सम्पूर्ण नर्थ इस्टको राज्यहरूलाई लिएर बनाइएको चिजहरू र सिक्किमको सन्दर्भमा चाहिँ 371 एफ हो र यो विषयमा म तपाईँहरूको समय लामो लिन चाहन्न किन भन्दाखेरि चाहिँ जति कुरा गऱ्यो भने पनि मुद्दा त्यही हो हामी 8 मईलाई सेलिब्रेट गर्दैछौँ र को कोलाई हामीले इन्भाइट गरेको छौँ र कस्तो प्रकारले गर्नेछौँ त्यो पासाङजीले तपाईँहरूलाई ब्रिफ गर्नुहुनेछ थ्याङ्क यू नमस्कार यहाँहरू सबैजनालाई र जति पनि प्रेस मिडियाका साथीहरू आज जोइन्ट एक्सन काउन्सिलले ढाकेको यस प्रेस वार्तामा आउनुभएको छ यहाँहरूलाई अभिवादन जनाउँदै विशेष रूपमा मोटामोटी यहाँहरूले चाल पाउनुभयो कि सिङताम बजारमा आउँदो 8 मई 2023 को दिन 50th year अफ साइनिङ अफ ट्राइपटाइट एग्रिमेन्ट 1973 जो भारत सरकार सिक्किमको राजा र सिक्किमको जनताहरूको बिचमा भएको थियो र यो हिस्टोरिक किन छ अथवा ऐतिहासिक किन छ भने यसै दिन सिक्किमको जनताले पहिलोपल्ट पोलिसी मेकिङ डिसिसनमा भागीदारी पाएको थियो है उहाँहरूले साझेदारी गर्ने मौका पाएको थियो र यही दिनदेखि सिक्किममा प्रजातान्त्रिक व्यवस्था स्थापना भएको कुरा पनि हामी मानिलिन सक्छौँ र यो चाहिँ एउटा प्रजातान्त्रिक दिवस सिक्किमको लागि पनि हो र यसमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा चाहिँ के छ भने आजको जुन चाहिँ पहिचान सिक्किमको पहिचानमाथिको जुन सङ्कट आइपरेको छ त्यसमा चाहिँ जब 1973 यो त्रिपक्षीय सम्झौता गरियो त्यो त्रिपक्षीय सम्झौताभित्र चाहिँ सिक्किमेहरूको सुरक्षाको ग्यारेन्टीको कुरा गरिएको छ सिक्किमेहरूको पहिचानको कुरा गरिएको छ सिक्किमेहरूको भविष्यको कुरा गरिएको छ र त्यो जे पनि त्यस एग्रिमेन्टभित्र अथवा त्यो सम्झौताभित्र लेखियो त्यही आधारमा आज पनि सिक्किम काहीँ न काहीँ चलिरहेको छ र त्योभित्र चाहिँ सिक्किमको पहिचानलाई स्पष्ट गर्दाखेरि चाहिँ को मान्छेहरू थियो त्यो त्योभित्र भन्दाखेरि सिक्किमे भुटिया सिक्किमे लेप्चा र सिक्किमे नेपाली अनि त्योभित्रको जात गोष्ठीहरू पनि आज सिक्किमे प्रत्येकले बुझ्न जरुरी छ कुन जात गोष्ठी त्योभित्र छ भन्दा सिक्किमको भुटिया लेप्चा छुम्बिपा दोप्तफा डुक्पा कागते शेर्पा टिबेटेन ट्रोमोपा यल्मो यति जाति भुटिया लेप्चाभित्रको अनि सिक्किमको चोङ समुदाय अनि साथसाथमा सिक्किमको छेत्री बाहुन राई गुरुङ मङ्गर नेवार तामाङ जोगी मुखिया याखा देवान सुनवार थामी र माझी अनि सिक्किमको अनुसूचित जातिभित्रका कामी दमाई र सार्की समुदाय यो समुदायहरू चाहिँ 8 मई अग्रिमेन्टले अथवा 8 मई ट्राइपटाइट एग्रिमेन्ट 1973 8 मई 1973 को त्रिपक्षीय सम्झौताभित्र सुरक्षित समुदायहरू थियो तर फाइनेन्स एक्ट 2023 जब सिक्किममा भित्रियो त्यसले नयाँ मान्छेहरूलाई पनि सिक्किमेको परिभाषामा सम्मिलित गरिएको छ र यसको विरोध गर्दै आएको जोइन्ट एक्सन काउन्सिलले सुरुको दिनदेखि जब 13 जनवरीमा भर्डिक्ट आयो र जब जोइन्ट एक्सन काउन्सिल खोलियो तबदेखि नै हामीले यसमाथि निरन्तर काम गर्दै आएको यहाँहरू सर्वविदितै हुनुहुन्छ र यसै कुरालाई अघि बढाउँदै यसै मागलाई अघि बढाउँदै यसपालिको हाम्रो कार्यक्रम चाहिँ के हो भने हामीले सिक्किम सरकारमा पनि भन्यौँ हामीले केन्द्र सरकारमा पनि भन्यौँ हामीले राजनैतिक पार्टीहरूलाई पनि भन्यौँ तर यो कुरालाई काहीँ न काहीँ दबाउने एउटा चेष्टा कुचेष्टा भइरहेको हामीले सिक्किममा देखिरहेका छौँ अनि यसको लागि चाहिँ यो पालिको 8 मई 2023 को दिन सिङताममा हुने जुन चाहिँ सभा छ त्यो सभाबाट चाहिँ हामी कसलाई चाहिँ न्याय माग्दैछौँ हामी न्याय माग्नेवाला छौँ कसलाई भन्दाखेरि 140 करोड भारतीयहरूले सिक्किमको 7 लाख मान्छेलाई जुन चाहिँ बाचा गरेको थियो
त्यो वाचा हामी स्मरण गराउँदैछौँ उहाँहरूलाई, त्यो वाचा स्मरण गराउँदैछौँ। तपाईँहरूले जुन चाहिँ वाचा दिनुभएको थियो त्यो वाचाको विपरीत गएर सिक्किमको अस्तित्व मास्ने कसले अधिकार तपाईँहरूलाई दियो भनेर हामी 140 करोड भारतीय जनताहरूलाई नै यो प्रश्न राख्नेवाला छौँ। र हामी प्रत्येक राज्य र युनियन टेरिटोरिजहरूमा को मुख्यमन्त्रीहरूलाई पनि हामी चिठी पत्र गर्नेवाला छौँ त्यो दिन पछाडि, कि उहाँहरूले पनि हामीलाई जवाब दिनु पर्यो, सिक्किमलाई सुरक्षा गर्छु, सिक्किमेहरूको सुरक्षा गर्छु, मैले यहाँ जति पनि जात गोष्ठीको नाम पढेर सुनाए, उहाँहरूको भविष्य, उहाँहरूको राजनीतिक भविष्य, सामाजिक भविष्य, आर्थिक भविष्य, जम्मै कुरा र भावी पिँढीको सुरक्षा गर्छु भनेर यो एग्रिमेन्ट गर्दा गभर्मेन्ट अफ इन्डियालाई रिप्रेजेन्ट गर्ने चाहिँ 140 करोड भारतीय जनताहरू पनि थियो। र यसपालि चाहिँ हामी सम्पूर्ण भारतीय जनतालाई नै यो प्रश्न अगाडि राख्दैछौँ। र म यहाँहरूलाई बताउन चाहन्छु, यो पालिको प्रोग्राम हामीले बकायदा प्रशासनबाट अनुमति लिएर, प्रशासनको पर्मिसन लिएर, यो पर्मिसन तपाईँहरूको अगाडि छ, हामी गर्दैछौँ। अस्ति हामीलाई दोष आयो प्रशासनबाट हामीले पर्मिसन लिएको थिएन भनेर, यसपालि हामी पूर्ण रूपमा पर्मिसनको साथमा गर्दैछौँ। र आजको यो प्रेस कन्फ्रेन्सको मार्फत हामी सिक्किमको सम्पूर्ण राजनीतिक पार्टी, जति पनि राजनीतिक पार्टीहरू छ, उहाँहरूलाई हार्ड कपीमा हामी चिठी पनि दिनेछौँ, या तपाईँहरूको माध्यमबाट प्रेसवार्ताबाट पनि उहाँहरूलाई हामी निमन्त्रणा दिँदैछौँ 8 तारिकको दिन। तर जति पनि राजनीतिक पार्टीको व्यक्तिहरू आउनुहुन्छ, तपाईँहरूले राजनीतिक खास्टो चाहिँ बाहिर राखेर रा, केवल अनि केवल सिक्किमे भएर त्यो दिन 8 मेको दिन आइदिनु भनेर पनि हामी तपाईँहरूलाई निवेदन गर्न चाहन्छौँ। अनि त्यसरी नै जति पनि जात गोष्ठीको मैले यहाँ नाम काढेर आज प्रेस कन्फरेन्समा राखेको छु, यो तपाईँहरूको भविष्यसँग पनि जुडित हो। तपाईँहरूको जात गोष्ठीको सङ्घ संस्थान तबसम्म मात्रै रहन्छ, तबसम्म मात्रै औचित्य हो यदि सिक्किमेको पहिचान 8 मेको अनुसार हामीले सठिक गर्नु सक्यौँ, यसलाई बरकरार राख्नु सक्यौँ भने मात्रै जात गोष्ठीको सङ्घ संस्थानको काम छ, नभए उहाँहरूले जात गोष्ठीको सङ्घ संस्थान पनि बन्द गर्दा हुन्छ। त्यस कारणले सम्पूर्ण जात गोष्ठीको सङ्घ संस्थान, नन गभर्मेन्टल अर्गनाइजेसन्सहरू, सरकारी कर्मचारीहरू, निजी क्षेत्रमा कार्यरत कर्मचारीहरू, मजदुर वर्ग, विद्यार्थी वर्ग, किसान गोठाला खेताला, सामाजिक र राजनैतिक अभियानकर्ताहरू, चालक वर्ग, वकिल र डाक्टरहरू, शिक्षक शिक्षिका, उद्यमी र एन्टरप्रेनर्सहरू, व्यवसायीहरू र प्रेस मिडियाको साथीभाइहरूलाई पनि त्यस दिन आजकै यस प्रेसवार्ताबाट हामी निमन्त्रणा दिँदैछौँ। र यसमा हामी विशेष रूपमा के गर्न चाहन्छौँ भने, हामीले हिजो नै सिक्किमको महामहिम राज्यपाललाई चिठी पठाइसकेका छौँ, र उहाँलाई हामीले, किनभने उहाँ चाहिँ कन्स्टिट्युसनको हेड भएको कारणले गर्दाखेरि त्रिपक्षीय सम्झौता गर्दाखेरि चाहिँ त्रिपक्षीय सम्झौतामा भारत सरकारलाई प्रतिनिधि दिने चाहिँ उहाँको काम हो, र त्यस कारणले गर्दाखेरि उहाँलाई चाहिँ हामीले मुख्य अतिथिको रूपमा निमन्त्रणा गरेका छौँ। आउनु नआउनु उहाँहरूको माथि हो, यदि उहाँहरूले सिक्किमै जनतालाई माया गर्छ, सिक्किमप्रति समर्पित छ र एज अ कन्स्टिट्युसनल हेड भएर आफ्नो जिम्मेवारी र कर्तव्य उहाँले बुझ्छ भने उहाँ पक्कै आउनुहुनेछ, र उहाँलाई हामीले एज अ चिफ गेस्ट बोलाएका छौँ, र सिक्किमको मुख्यमन्त्री महोदयलाई पनि हामी यसमा बोलाउँदैछौँ। उहाँलाई पनि हामी पार्टीलाई त चिठी दिन्छौँ दिन्छौँ, हामी सिक्किमको मुख्यमन्त्रीलाई पनि दिन्छौँ। कारण सिक्किमको मुख्यमन्त्री, सिक्किमको राज्यपाल भन्दा पनि माथि चाहिँ सिक्किमे जनता छ र नै उहाँहरू त्यहाँ माथि छ, र सिक्किमे जनतामा आइपरेको यो सङ्कटको घडीमा उहाँहरू पनि पक्कै नै सिक्किमेहरूसँग उभिन्छ भन्ने आशा साँचेको छु। र साथसाथमा म यति भन्न चाहन्छु कि यो तर यो 8 मईको जुन चाहिँ कार्यक्रम छ त्यसमा चाहिँ जात धर्म वर्ग है पढेको नपढेको खेती किसान गर्ने जम्मै प्रकारको मान्छेले चाहिँ आफ्नो आफ्नो राजनीतिक एफिलिएसन्सहरू, आफ्नो आफ्नो राजनीतिक कुराहरूलाई चाहिँ बाहिर राखेर केवल अनि केवल सिक्किमेको रूपमा 8 मई त्रिपक्षीय सम्झौताको जुन यो ऐतिहासिक दिन छ, 50 वर्ष पुगेको यो 50 वर्षमा पनि यदि सिक्किमे तपाईँ हामी उभिन सकेनौँ भने
अब त्यस पछाडि जुन प्रकारले सिक्किमको पहिचान नष्ट भएर गएको छ, सिक्किमको अस्तित्व भोलि बाँच्छ कि बाँच्दैन भन्ने एउटा ठुलो प्रश्न चिन्ह खडा भएको छ, र त्यसको लागि सिक्किम र सिक्किमेको अस्तित्वको लागि, सिक्किमे पहिचानको लागि, सिक्किमको हक र अधिकारको लागि हामी त्यस दिन सम्पूर्ण सिक्किमको महानुभावहरू भेला भएर यो कार्यक्रमलाई सफल तुल्याइदिनु हुने हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। उहाँहरू पनि आउनु पर्यो, जस जसकोमा सिक्किम सब्जेक्ट छ, जस जसकोमा सिक्किम सब्जेक्ट लिएको छ, 1961 को आधारमा सिक्किम सब्जेक्ट लिएको छ, उहाँहरू पनि सिक्किम सब्जेक्ट होल्डर नै हो र उहाँहरूको हक र अधिकार पनि सुनिश्चित हुने नै छ। डिस्कसन भन्दाखेरि पनि हाम्रो एउटै माग हो कि जुन चाहिँ सिक्किमे पहिचान डिस्टर्ब भएको छ, खण्डित भएको छ, त्यो हामी खण्डित हुन दिँदैनौँ र सम्पूर्ण भारतको 140 करोड जनता अगाडि हामी हाम्रो आफ्नो माग राख्दैछौँ। उहाँहरूले सिक्किमलाई गरेको बाचालाई फेरि हामीले उहाँहरूलाई स्मरण गराउँदैछौँ। यो सम्झेर होइन, एट मे ट्राइपार्टाइट एग्रिमेन्ट, त्रिपक्षीय सम्झौता आज पनि जिउँदो डकुमेन्ट हो। आज पनि सिक्किम सरकारको रेजुल्युसन हेर्नुहोस् अनि भारत सरकारले पनि जतिवटा केसहरूमा यो एओएसएसको केसमा त रिप्रेजेन्टेसन राम्रो भएन, तर त्योभन्दा अगाडिको केसहरूमा सुरेन्द्र प्रसाद शर्माको केसमा होस् अनि त्योभन्दा अगाडि आरसी पौडेलको केसमा होस्, यसलाई एट मे एग्रिमेन्टलाई नै धरातल मानिएको छ र यदि एट मे एग्रिमेन्ट छ र नै आज सिक्किममा अलिकति हामी सुरक्षित छौँ कि भन्ने एउटा आशा छ र त्यस कारणले गर्दा एट मे एग्रिमेन्ट चाहिँ हिस्टोरिकल डकुमेन्ट मात्रै होइन, तर यो चाहिँ जिउँदो जाग्दो एउटा डकुमेन्ट पनि हो सिक्किम र सिक्किमेको लागि। कुनै पनि संस्थामा कुनै पनि संस्थाको अध्यक्षले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ है। ज्याकले आफ्नो अध्यक्षले राजीनामा दिएपछि अहिलेसम्म अध्यक्ष घोषित गर्न सकेको छैन अथवा बनाउन सकेको छैन, यसको कारण चाहिँ के हो? हामीले के विचार गर्यो भने कुनै पनि एउटा व्यक्तिलाई प्रेसिडेन्ट बनाउँदा अथवा उसलाई एउटा शिखरमा पुर्याउँदाखेरि चाहिँ उहाँको हरेक मान्छेको आफ्नो आफ्नो कमी कमजोरी हुन्छ, त्यसले गर्दा सबै कुरा यो सिक्किमेको सम्पूर्ण कुरालाई एउटा व्यक्तिले हेर्नु नसक्ने हामीले चाल पाएपछि हामीले अब जोइन्ट एक्सन काउन्सिल चाहिँ कुनै एउटा प्रेसिडेन्टले होइन तर काउन्सिलले चलाउँछ भनेर हामीले निर्णय गरेका छौँ र त्यो काउन्सिल जस्तो फर्म हुन्छ भेरी सुन, अब एथमेसम्म हुनु सक्यो भने त्योभन्दा अगाडि हामी तपाईँहरूलाई जानकारी दिन्छौँ, नभए एथमे पछाडि जुन चाहिँ काउन्सिल फर्म हुन्छ हरेक डिस्ट्रिक्टको रिप्रेजेन्टेटिभहरू एक एकजना काउन्सिलको मेम्बर र स्टेटको दुई चारवटा पोस्ट गरेर हामी काउन्सिल बनाउँछौँ र काउन्सिलको कोरमले यो जोइन्ट एक्सन काउन्सिललाई अगाडि बढाउनेछ। धन्यवाद। अलिकति चित्त हो किनभने जहाँनिर गाडी एक्सिडेन्ट भएको छ त्यहीँबाट रिकभर गर्न सकिन्छ, रिकभरी भ्यान त्यहीँ जानुपर्छ, हामीलाई जहाँबाट स्याबोटेज भएको छ इन्टेन्सनल्ली सरकारको तर्फबाट प्रशासनको तर्फबाट हामीलाई जहाँ दुर्घटना गरियो सिक्किमेको इस्युलाई जहाँ दुर्घटना गरियो हामी त्यहीँबाट नै रिकभर गर्छौँ। किन भन्दाखेरि चुङथाङमा लडेको गाडीलाई चाहिँ हामी कोरोनेसन ब्रिजबाट रिकभर गर्न सक्दैनौँ, इट इज अ प्र्याक्टिकल थिङ। सिक्किम पुलिस इज विथ अस, दे हेभ प्रमिस्ड अस फुल प्रोटेक्सन, दिस इज द पर्मिसन फर युर काइन्ड परिजल, हि इज अन्डर गोइङ ट्रिटमेन्ट एन्ड हि इज रिकभरिङ वेल, सो यस वी आर होपिङ यु विल जोइन अस अन 8th of May 2023। हामी कन्क्लुजन ननिक्लिनसम्म यसलाई प्रेस गरि नै रहने हो। अघि हाम्रो श्रीमान डुगनाथ नेपालज्यूले तपाईँहरूलाई बताइसक्नुभयो कि हामी केन्द्रसँग पनि एउटा ब्रिज बनाउने कोसिस हाम्रो लगातार छ र जसो त्यसमा डेभलपमेन्ट हुन्छ हामी तपाईँहरूलाई पहिलो खबर हामी तपाईँहरूलाई नै गर्नेछौँ र साथसाथमा सडकको आन्दोलनले पनि सडकदेखि संसदसम्म र इन्डियन ब्युरोक्रेसीसम्म पनि हामी गएर यसको छिनाफाना गर्नेछौँ। यो कार्यक्रम चाहिँ तपाईँ हामीलाई जसो इभल्भ हुन्छ, हाम्रो 5 तारिक जेनरल मिटिङ छ, त्यस पछाडि हामी तपाईँहरूलाई खबर गर्छौँ। भर्ना खुलिरहेछ एकलव्य इन्स्टिट्युट अफ म्यानेजमेन्टमा, वर्ष 2023-24 लागि भर्ना खुलिरहेछ। 100% रोजगारको ग्यारेन्टी सँगै
ट्राभल टुरिज्म र हस्पिटालिटी म्यानेजमेन्टमा 18 महिनाको डिप्लोमा कोर्स अनि कल्नेरी आर्ट्स फुड एन्ड बेभरेज सर्भिस फ्रन्ट अफिस अपरेसन्स हाउसकिपिङ अपरेसन्समा 6 महिनाको सर्टिफिकेट कोर्सहरू गर्न सक्नुहुनेछ। फ्रेन्डली इन्भाइरोमेन्ट, अनुभवी र योग्य शिक्षकहरू, 10 र 12 क्लास सकेका इच्छुक विद्यार्थीहरूले आवेदन गर्न सक्नेछन्। समर ब्याच मार्च 2023 देखि मार्च 2024 सम्म हुनेछ। विन्टर ब्याच अगस्त 2023 देखि सेप्टेम्बर 2024 सम्म हुनेछ। थप जानकारीका लागि सम्पर्क गर्नुहोस् 9735017877 9434222507। आइलिड क्रीज क्रिएशन और डबल आइलिड सर्जरी और अपर आइलिड ब्लेफरोप्लास्टी या आप बोल सकते हैं मंगोलियन आइलिड सर्जरी या एशियन आइलिड ब्लेफरोप्लास्टी, ये सब जो टर्म है एक ही टर्म है। आप सिंपली इसको बोल सकते हैं कि जो अपर आइलिड है उसमें अगर आपके क्रीज नहीं है तो हम लोग इस क्रीज को क्रिएट कर सकते हैं। इसी प्रोसीजर को हम लोग डबल आइलिड सर्जरी या एशियन आइलिड ब्लेफरोप्लास्टी बोलते हैं। ये जनरली आप देखेंगे जो हमारे जो मंगोलियन फेसेस हैं में, जैसे कि जो पहाड़ों पर रहने वाले लोग अपने दार्जिलिंग और सिक्किम और नेपाल के लोग हैं या इस नॉर्थ ईस्ट इंडिया के लोग हैं, उनके जो अपर आईलिड है उस पर क्रीजेज नहीं होते हैं। तो मैं आपको आज बताना चाहता हूँ, ये एक बहुत ही सिंपल प्रोसीजर है जिसके द्वारा कि हम ये क्रीज क्रिएट करते हैं, आपकी जो फेस है उसका जो ब्यूटी है उसको हम लोग इन्हांस कर सकते हैं। आईलिड सर्जरी बहुत ही सेफ प्रोसीजर है, डे केयर प्रोसीजर में हो जाता है, बहुत ही लो कॉस्ट में हम लोग यहाँ पे करते हैं और कॉम्प्लिकेशन के चांसेस मिनिमम हैं और आप रूटीन एक्टिविटी सेकेंड डे से ज्वाइन कर सकते हैं और आप एक छोटी सी सर्जरी से अपने चेहरे का जो ब्यूटी है या जो पेरी ऑर्बिटल रीजन जो आईज की जो ब्यूटी है उसको आप इन्हांस कर सकते हैं। मैं आपको अपने कुछ रिजल्ट्स के बारे में दिखाना चाहूँगा। आप देख सकते हैं इसमें जो पहले का जो फेस है, जस्ट यू कैन सी, ये पहले का फेस है और ये बाद का फेस है, दोनों में आप डिफरेंस देखेंगे। जस्ट सिर्फ और सिर्फ हमने आईलिड सर्जरी इसमें की है। तो आईलिड सर्जरी करने के बाद जो फेस का जो डलनेस या जो हैवीनेस दिखता है पहले, वो ख़त्म हो जाता है। मीन्स आप मोर यूथफुल और मोर यंग दिखना शुरू होते हैं। अगर आप इंटरेस्टेड है यह सर्जरी कराने में तो आप हमसे कॉन्टैक्ट कर सकते हैं। धन्यवाद।